in our villages when we were small children, अनि तपाईलाई थाहा छ हाम्रो गाउँमा जब हामी साना थियौं we had in our field some farms we had. अनि हाम्रो चाहिँ त्यहाँ खेतबारी थियो Sometimes we earmark the animals. अनि कहिले Earmark the animal and say, oh, this hen is good for this Christmas. अनि कहिलेकाहीँ चाहिँ हामीले त्यो पशुको कानमा चाहिँ त्यहाँनिर कुनै त्यो चिन्ह लगाइकन भन्थ्यौं यो चाहिँ यसको लागि यो चाहिँ यसको लागि भनिकन Yeah, that is how we do. अनि यस्तो प्रकारले हामी गर्थ्यौं We used to do that when we were small, we were in the village. अनि हामी गाउँमा सानो छँदा हामी यस्तो गर्दथ्यौं Oh, keep this hen very carefully because for this Christmas this hen will be killed. अनि यो कुखुरालाई चाहिँ तिमीहरूले राख्नु यो चाहिँ क्रिसमसमा हामीले खाने हो Because you are keeping an eye on that bird now. अनि तपाईहरुले चाहिँ अब त्यस कुखुरामाथि चाहिँ आफ्नो नजर लाउनुहुन्छ Ordained to die. त्यो मर्नको निम्ति चुनिएको So preordination is there. हेर्नुस् त पूर्ण नियुक्ति यहाँनिर भएको God देख्न did सक्छौं। that. परमेश्वरले नै यो गर्नुभयो He is the preordained lamb, the Lord Jesus Christ. प्रभु यीशु ख्रीष्ट चाहिँ पूर्ण नियुक्ति हुनु भएको थुमा हुनुहुन्छ Whom shall I send? म कसलाई पठाऊं Who will go for us? हाम्रो निम्ति को चाहिँ जान्छ The Lord Jesus was delivered according to the determinate counsel of God and the foreknowledge of God. Determinate counsel of God, foreknowledge of God. Acts 2:23. अनि प्रेरित 2 अध्यायको 23 पद अनुसार पुत्र प्रभु ख्रीष्ट हाम्रो निम्ति यसरी दिएको त्यो चाहिँ परमेश्वरको त्यो पक्का सरसल्लाह अनुसार र उहाँको त्यो योजना अनुसार So please remember this. This lamb speaks to us of the preordained lamb. त्यसैले याद गर्नुहोस् यो थुमा अथवा पाठो चाहिँ पूर्ण नियुक्ति गरेको पाठो हो Our Lord Jesus was like that. हाम्रो प्रभु श्री ख्रीष्ट यस्तै हुनुहुन्थ्यो You know that in Genesis 3:15, God said, I will send the seed of the woman. अनि उत्पत्ति 3 अध्यायको 15 पदमा तपाईले पढ्नुभयो भने त्यहाँनिर देख्न सक्नुहुन्छ कि म चाहिँ मानिस अथवा स्त्रीको सन्तान पठाउने छु And Galatians 4:4 says, when the fullness of time was come, God sent his son. गलाती 4 अध्यायको 4 पद हामी देख्न सक्दछौँ कि समय पूरा भइसके पश्चात परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो That means that God was waiting for the right time. यसको मतलब यो हो कि परमेश्वरले सही समय पर्खिरहनु भएको थियो Already now the lamb is earmarked, all ordained. अब यहाँनिर त्यो थुमा चाहिँ पहिलेदेखि यहाँनिर नियुक्त गरिसकेको छ That is how we have received our salvation. अनि यस्तो प्रकारले हामीले चाहिँ मुक्ति प्राप्त गरेका हौं So he is the preordained lamb. तसर्थ उहाँ चाहिँ पूर्व नियुक्ति हुनुभएको थुमा हुनुहुन्छ And where are you, Adam? Where are you? आदम तिमी कहाँ छौ तिमी कहाँ छौ He was desiring to have that experience of being in the midst of his people. अनि उहाँले चाहिँ आफ्नो जनहरूको बीचमा भएको अनुभव गर्न खोजिरहनु भएको थियो It is that thought now coming once again to the forefront in the wilderness. अनि यही विचार हामी हेर्दछौँ जब उनीहरू चाहिँ त्यो उजाड स्थानमा आइपुगे Many things have happened अनि त्यहाँनिर धेरै कुराहरू भए between the Garden of Eden and the wilderness. त्यो अदनको बगैँचा र त्यो उजाड स्थानको अन्तरालमा Now God has brought his people whom he had chosen into the wilderness. परमेश्वरले चुन्नुभएका जनहरूलाई उजाड स्थानमा ल्याउनु भयो And he says, now please let them make me a sanctuary. अब उहाँले भनिरहनु भएको छ तिनीहरूले मेरो निम्ति वासस्थान बनाउन् For what purpose? कुन उद्देश्यको निम्ति That I may dwell among them. कि म उनीहरूको बीचमा वास गरौँ What is that? त्यो के हो That I may dwell among them. कि म तिनीहरूको बीचमा वास गरौँ So this thought is continuing through the scriptures. तसर्थ यो विचार चाहिँ पवित्र शास्त्रभरि नै दोहोरिरहेको छ Can you remember that promise that the Lord Jesus gave us in Matthew chapter 18? Please quickly. मत्ती 18 अध्यायमा प्रभु यीशु ख्रीष्टले जुन प्रतिज्ञा दिनुभयो के तपाईलाई त्यो याद छ We like this promise. Matthew 18 and verse 20. मत्ती 18 अध्यायको 20 पद यो प्रतिज्ञा हामी मन पराउँदछौँ For where 2 or 3 are gathered together in my name, there am I in the midst of them. किनकि जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुन्छु We remember this promise very often. अनि यस प्रतिज्ञालाई हामी बारम्बार याद गरिरहेका हुँदछौँ But that promise reveals to us the desire in the heart of God. तर यो प्रतिज्ञाले परमेश्वरको हृदयमा भएको चाहनालाई प्रकट गर्दछ It is not just one way blessing, but it has a fulfillment
for God as well, that his desire is fulfilled. केवल यो एकतर्फी आशिष मात्र होइन, तर यहाँनिर हामी देख्न सक्छौँ कि परमेश्वरले आफ्नो योजना, आफ्नो चाहनालाई पनि त्यहाँनिर पूर्ण गर्नुभएको But as we read on in the scriptures, तर पवित्र शास्त्र जब हामी पढ्दै जान्छौँ, what do we find in Ephesians chapter 2, 21 and 22? एफएसी 2 अध्यायको 20 र 21 पदमा हामी यहाँनिर के देख्दछौँ त? Please come with me. Turn in your Bibles. It is true that the verse is coming sometimes on the panel, but still, please try to come with me reading the Bible. हो, यो बाइबल पद यहाँनिर अगाडि स्क्रिनमा राखिएको छ, तर पनि दया गरिकन आफ्नो बाइबल तपाईहरुले पल्टाउनुहोस्। So those who sometimes put the verses on the panel can delay it by 30 seconds maybe, so that we may all go to the Bible first. अनि जस कसैले यहाँनिर अगाडि स्क्रिनमा त्यो बाइबलको भर्स देखाउनुहुन्छ, दया गरिकन केही क्षण तपाईले ढिलो गरिदिनुहोस् ताकि हामीहरूले पनि बाइबल पल्टाउन सकौं। Thank you. Ephesians 2:21-22. एफएसी 2 अध्यायको 21 र 22 पद, In whom all the building fitly framed together groweth unto an holy temple in the Lord, in whom you also are builded together for an habitation of God through the Spirit. जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ। So through Paul the apostle, the Spirit of God is now making it clearer to us. तसर्थ प्रेरित पावलद्वारा भइकन पवित्र आत्माले हामीलाई यो कुरा चाहिँ स्पष्ट पार्नु भएको छ। How now a new thing has come. अब यहाँनिर नयाँ कुरा आएको छ। We have become the habitation of God. हामी चाहिँ परमेश्वरको वासस्थान बनेका छौँ, Individually and also collectively. अनि देखिने तरिकाले अनि जोडिएको तरिकाले पनि। That we are now being built up together for an habitation of God, God's dwelling place. अब चाहिँ हामी परमेश्वरको वासस्थान जहाँनिर परमेश्वर वास गर्नुहुन्छ त्यसको निम्ति हामी एकसाथ जोडिँदै बनिएका छौँ। But we must understand the spiritual aspect of this clearly. तर यसको हामीले आत्मिक पक्ष चाहिँ स्पष्ट रूपले बुझ्नु पर्दछ। This dwelling place of God is not a building that is made up with bricks and or any other earthly material. अनि यो परमेश्वरको वासस्थान चाहिँ कुनै इट्टा अथवा संसारमा पाइने वस्तुहरूले बनिएको होइन। It is not this building. अनि यो भवन जुन हामीले देखिरहेका छौँ त्यो पनि होइन। Look at 1 Peter 2:5. पहिलो पत्रुस 2 अध्यायको 5 मा तपाईले हेर्नुहोस्। There we have the true dwelling place of God. यहाँनिर हामीले परमेश्वरको साँचो वासस्थानको विषयमा हामी देख्दछौँ। 1 Peter 2:5. You also as lively stones are built up a spiritual house and holy priesthood to offer up spiritual sacrifices acceptable to God by Jesus Christ. तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छौ। Please repeat after me in English only. अनि इङ्ग्लिसमा मसँग तपाईले दोहोऱ्याउनुहोस्। Living stones, लिभिङ स्टोन्स, spiritual house. स्पिरिचुअल हाउस। Now we are living stones and we are being built into a spiritual house. अनि Thank हामी you. चाहिँ जिउँदा पत्थरहरू हौँ र हामी एउटा आत्मिक घरका निम्ति बनिएका छौँ। So this is a mysterious thing. तसर्थ यो एउटा रहस्यको कुरा हो। We only can see we are gathered together as individuals. We are come together into one building. अनि हामी चाहिँ यहाँनिर व्यक्ति व्यक्ति आइकन यस भवनमा भेला भएका छौँ र यो कुरालाई हामी देख्न सक्दछौँ। But this will provide God with a spiritual house तर यस कुराले चाहिँ परमेश्वरलाई आत्मिक घरको कुरा दिँदछ, where spiritual sacrifices can be offered. जहाँनिर आत्मिक बलिदानहरू चढाइन सकिदछ, Not any other sacrifice. अरू कुनै पनि बलिदान होइन, Spiritual sacrifices. तर आत्मिक बलिदानहरू, Sacrifice of thanksgiving. धन्यवादको बलिदान, Sacrifice of praise. प्रार्थनाको बलिदान, Sacrifice of worship. आराधनाको बलिदान, Sacrifice of a broken and a contrite heart. चूर्ण र टुटेको हृदयको बलिदान, Even the sacrifice of prayer. अनि प्रार्थनाको बलिदान पनि, And sacrifice of our bodies, ourselves,
as a living sacrifice to God. अनि हाम्रो आफ्नै शरीर पनि जिउँदो बलिदानको रूपमा बलिदान। This is what God is desiring. अनि यही कुरा परमेश्वरले चाहना गर्नुभएको छ। So it is a spiritual house, dear brothers and sisters. तसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू यहाँनिर भनेको छ आत्मिक घर। So God is doing this great work. तसर्थ परमेश्वरले यो महान कार्य गरिरहनु भएको छ। Now when we come to the passages from which that we have taken the theme verse, अब त्यो भाग जुनबाट हामीले आदर पद लिएका छौँ, जब हामी त्यहाँनिर आउँदछौँ, dear brothers and sisters, shall we turn in our Bibles to Exodus chapter 12, please? प्रिय दाजुभाइ दिदीबहिनीहरू कृपया गरिकन हामी प्रस्थानको पुस्तक 25 अध्यायको 8 पद पल्टाउनेछौँ। As the Lord has gathered us together by His personal invitation to every one of us, let us come into His presence with expectation. जसरी प्रभुले हामीलाई व्यक्तिगत निमन्त्रणाको साथ उहाँले हामीलाई यहाँनिर भेला गराउनु भएको छ, त्यही भएको कारण गर्दा केही कुरा अपेक्षा राखिकन हामी यहाँनिर उहाँको उपस्थितिमा रहौँ। Our loving God in His great love is desiring to speak to every one of us. हाम्रो प्रेमी परमेश्वरले आफ्नो प्रेममा हामीसँग बातचित गर्ने निर्णय गर्नुभयो That He may reveal His heart to you and to me. कि उहाँले आफ्नो हृदय तपाईँ र ममा प्रकट गर्न चाहनुभयो। But we must be prepared for such a blessed experience. तर यस्तो आशीषित अनुभवको निम्ति हामी तयार हुनु पर्दछ। Dear brothers and sisters, let us read Exodus chapter 12, starting at verse 1, and we are going to read up to verse 14. प्रिय दाजुभाइ दिदीबहिनीहरू आउनुहोस् प्रस्थानको पुस्तक 12 अध्याय हामी 1 देखि 14 पदसम्म पढ्नेछौँ। Now we are going to read this in Nepali language, verse by verse. Please quietly follow in your Bibles. Read them each verse carefully. हामी यसलाई नेपालीमा पढ्नेछौँ। दया गरिकन जब म यहाँनिर पढिरहेको हुन्छु तपाईँले आफ्नो बाइबलमा एक एक पद गरिकन तपाईँले पछ्याउनुहोस्। We are reading it slowly हामी so बिस्तारै that you may पढ्नेछौँ। be able to think about it as you read. हामी यसलाई बिस्तारै पढ्नेछौँ ताकि तपाईँहरूले यसलाई पढ्दै गर्दा फेरि यहाँ के लेखेको छ त्यो कुरा तपाईँहरूले विचार गर्न सक्नु भएको होस्। तब मिश्र देशमा परमप्रभुले मूसा र हारूनलाई यसो भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु ठहर्नेछ। यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। तिमीहरूले इजरायलीहरूको सम्पूर्ण समुदायलाई यसो भन, यस महिनाको 10औं दिनमा तिनीहरूले आफ्ना निम्ति एउटा पाठो लिउन्, अर्थात् हरेकले आफ्ना बाबुहरूको घराना अनुसार हरेक परिवारको निम्ति एउटा पाठो ल्याओस्। अनि यदि त्यो परिवार एउटा पाठाको निम्ति सानो भयो भने त्यसले आफ्नो घरको बगलको आफ्नो छिमेकीसँग मानिसहरूको सङ्ख्या अनुसार एउटा पाठो ल्याओस्। तिमीहरू हरेकले आफ्नो खुवाई अनुसार पाठाको निम्ति गन्ती निकाल्नु। तिमीहरूको पाठो निष्खोट पहिलो वर्षको नर होस्। तिमीहरूले त्यो भेडाहरूबाट वा बाख्राहरूबाट ल्याऊ अनि तिमीहरूले त्यसलाई त्यही महिनाको 14औं दिनसम्म राखी छोड्नु। अनि बेलुकी पख इजरायलको समुदायको सम्पूर्ण सभाले त्यसलाई मार्नु। अनि तिनीहरूले त्यस रगतबाट लिउन् र जुन घरहरूमा तिनीहरूले त्यो पाठो खान्छन् तिनका ढोकाका 2टा खाँबाहरूमा र माथिल्लो तेस्रो काठमा त्यो लगाउन्। अनि त्यही रातमा तिनीहरूले त्यो मासु आगोमा पोलेको र अखमिरे रोटीसित खाउन्। तिनीहरूले त्यसलाई तिता सागपातसित खाउन्। त्यसबाट कुनै भाग काँचै नखाओ, पानीमा उसिनेर पनि कुनै रीतिले नखाओ, तर त्यसको टाउको, त्यसका खुट्टाहरू र त्यसका आन्द्रा भुँडीसित आगोमा पोलेर खाओ। अनि त्यसको कुनै पनि भाग तिमीहरूले बिहानसम्म रहन नदिनु। अनि त्यसको जे कुरा बिहानसम्म रहन्छ त्यसलाई तिमीहरूले आगोमा जलाइदिनु। अनि तिमीहरूले त्यसलाई यसरी खानु, आफ्ना कम्मरहरूमा पटुका कसेर, आफ्ना पाउहरूमा आफ्ना जुत्ता लाएर र आफ्ना हातमा आफ्नो लौरो लिएर
तिमीहरूले त्यसलाई हतार हतारसँग खानु त्यो परमप्रभुको निस्तार हो। किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु, मानिस र पशु दुवैलाई, अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु। म परमप्रभु हुँ। अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूको निम्ति चिन्ह ठहरिनेछ। अनि जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु, र जब म मिश्र देशलाई हिर्काउँछु तब त्यो विपत्ति तिमीहरूको नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन। अनि त्यो दिन चाहिँ तिमीहरूको निम्ति एउटा सम्झना गराउने दिन ठहरियोस्, अनि तिमीहरूका पुस्ता पुस्तासम्म तिमीहरूले यसलाई परमप्रभुका निम्ति एउटा चाडको रूपमा मान्नु, तिमीहरूले यसलाई सदा रहिरहने विधिको रूपमा चाड मान्नु। Let us pray. हामी प्रार्थना गर्नेछौँ। Gracious, loving Heavenly Father, अनुग्रहकारी प्रेमी स्वर्गीय परमेश्वर, we thank and praise Thee for Thy great love to us. हामी प्रति तपाईको महान प्रेमको निम्ति हामी तपाईलाई धन्यवाद This टक्राउँदछौँ। love is revealed to us as the eternal love of God. अनि यो प्रेम हाम्रो सामु परमेश्वरको अनन्त प्रेमको रूपमा प्रकट भएको छ। We confess, O Lord, we have no ability to or capacity to comprehend that eternal love. प्रभु, जुन तपाईको प्रेम अनन्तको प्रेम छ त्यसलाई बुझ्ने हामीमा कुनै क्षमता छैन, हामीमा योग्यता नै छैन। But we thank Thee for the measure of that love that we can experience in our lives. प्रभु, तपाईको त्यो प्रेम जुन हामी आफ्नो जीवनमा अनुभव गरिकन नाप्न सक्दछौँ त्यसको निम्ति हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। The love which passeth all knowledge. त्यो सबै ज्ञानलाई जित्ने त्यो प्रेम, The love that will not let me go. त्यो प्रेमले जसले मलाई तपाईलाई छोड्नदेखि बचाइरहँदछ। The love divine, all loves excelling. अनि त्यो प्रेम यस्तो प्रकारको ईश्वरीय प्रेम हो जो सर्वोत्कृष्ट सर्वश्रेष्ठ छ। Lord, we come to Thee with such assurance of Thy eternal love. प्रभु, तपाईको अनन्तको प्रेमको निश्चयतामा हामी तपाईको सामु आउँदछौँ। Now, Lord, reveal to us from Thy word that which Thou hast planned in eternity past in Thy eternal love. प्रभु, तपाईले आफ्नो अनन्त प्रेममा अनन्त बितेका समयदेखि तपाईले जुन कुराहरू हाम्रो निम्ति तयार गर्नुभएको छ तपाईको योजनामा ती कुराहरू आज हामीलाई प्रकट गर्नुहोस्। Teach us, Lord, how we could now fit into that eternal purpose which Thou hast planned. प्रभु, तपाईले हामीलाई सिकाउनुहोस्, तपाईले जुन अनन्त उद्देश्य राखिकन यी कुरा तयार गर्नुभएको छ त्यसमा हामी मिलेर रहन सकौँ। Lord, make us willing to be changed and transformed. प्रभु, हामीलाई बदलिनको निम्ति तपाईले हामीलाई त्यस्तो प्रकारको मन दिने काम गर्नुहोस्। Otherwise, there is no hope for us. नत्र भने हाम्रो निम्ति कुनै आशा नै छैन। We cannot continue as we are. हामी जस्तो छौँ त्यस्तै तरिकाले हामी अगाडि बढ्न We सक्दैनौँ। need Thee to work deeply in our lives, हाम्रो जीवनमा गहिरो प्रकारले काम गर्नको निम्ति तपाईको आवश्यकता पर्दछ। making us more and more like Thy beloved Son. तपाईको प्रिय पुत्रको समानतामा हामीलाई दिनानुदिन बढाउँदै, And Lord, bringing ourselves, Lord, into or align with Thy र purpose. प्रभु तपाईको जुन उद्देश्य छ त्यस उद्देश्यसँग हामी आफूलाई समान्तरमा राखिकन, So speak to us, we pray. तसर्थ हामीसँग बात गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ। In the name of our loving Savior, the Lord Jesus Christ. प्रेमी पुत्र प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँदछौँ। पिता, सुनिकन ग्रहण गर्नुहोस्। Amen. Exodus chapter 25 and verse 8, please. प्रस्थान 25 अध्यायको 8 पद दया गरिकन। Exodus 25:8, we read that the Lord speaking to Moses, Thou shalt let them make me a sanctuary that I may dwell among them. प्रस्थान 25 अध्यायको 8 पदमा यहाँनिर परमेश्वरले मोसेसँग बात गरिकन यो भन्नुभएको छ, अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बीचमा वास गरौँ। Today we have a theme verse which was a new beginning
for the people of Israel. आज हामीसँग यस्तो आदर पद छ जुन इजरायलीहरूको निम्ति एउटा नयाँ सुरुवात थियो। Though there has been some revelation of that limited revelation to Moses in the song of Moses, अनि मोसाको भजनमा हामीले हेर्यौँ भने उनीहरूसँग सीमित त्यहाँनिर प्रकाश थियो अथवा प्रकट थियो। it is here on the mountain of Sinai that the Lord revealed this his thought that his people should make a sanctuary where he could dwell among them. अनि यहाँनिर यो सिनाई पर्वतमा यो विचार प्रकट गरिएको छ कि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बीचमा वास गरौँ। Dear brothers and sisters, it is important for us to live by the purposes of God. प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो निम्ति यो महत्त्वपूर्ण कुरा छ कि हामी परमेश्वरको उद्देश्यको साथ बाँच्न सकौँ। Otherwise, our lives become meaningless and waste of time. नत्र भने हाम्रो जीवन अर्थविहीन र समयको व्यर्थता हुँदछ। Christian faith is good, क्रिस्चियन विश्वास असल छ, but if it is lived outside the purpose of God, the time is wasted. तर यो परमेश्वरको उद्देश्य बाहिर हामी जिरहेका हुँदछौँ भने समयको व्यर्थता हो। Second book of Timothy chapter 1 verse 9. दोस्रो तिमोथी 1 अध्यायको 9 पद। Second book of Timothy chapter 1 verse 9. दोस्रो तिमोथी 1 अध्यायको 9 पद। Who hath saved us and called us with an holy calling, not according to our works, but according to his own purpose and grace, which was given us in Christ Jesus before the world began. उहाँले हाम्रा कामहरू अनुसार होइन तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिल्यै हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ। They are the mystery of our salvation is brought before us. अनि यो उद्धार मुक्तिको जति पनि रहस्यहरू छ त्यो चाहिँ हाम्रो अगाडि प्रकट गरिएको छ। Our salvation did not start at our repentance. It was foreordained by God. हामीले पश्चाताप गरेको समयमा यो कुरा चाहिँ अथवा यो मुक्ति चाहिँ हामीलाई दिएको होइन तर यो त पूर्व ज्ञानमा नै यो प्रकट गरिएको कुरा हो। This is a mystery. अनि यो चाहिँ रहस्य हो। This sometimes we even reject अनि कहिलेकाहीँ यो कुरालाई हामी इन्कार पनि गर्दछौँ because we are human beings किनभने हामी मानव जाति हौँ and completely fallen creatures, fallen from the high standard of God. अनि परमेश्वरको उच्च मापदण्डदेखि हामी पूर्ण रूपले पतन भएका जाति हौँ। But look at what Paul was saying here. तर हेर्नुहोस् पावलले यहाँनिर के भनिरहेका छन्। In the last line, which was given us in Christ Jesus before the world began. अन्तिम भागमा यहाँनिर लेखिएको छ संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको छ। Now our salvation is explained there. How has it happened? अनि हाम्रो मुक्तिको विषयमा यहाँनिर वृत्तान्तमा बताएको छ यो कसरी भएको हो भने The word grace is there. यहाँनिर अनुग्रह भन्ने शब्द प्रयोग गरिएको छ। We must be champions of that thought. Grace of God that has saved us. अनि हामी त्यो विचारमा चाहिँ हामी विजय हुनुपर्दछ परमेश्वरको अनुग्रह जो हामीलाई दिएको छ। Not by keeping religious rules. त्यो धार्मिक नियमहरूलाई पालन गरेर होइन By grace of God we are saved. तर परमेश्वरको अनुग्रहद्वारा हामी बचाइएका हौँ। And as we believe in the finished work of the Lord Jesus on the cross, अनि प्रभु यीशु ख्रीष्टको क्रुसमा त्यो सिद्ध भएको कार्यलाई जब हामी विश्वास गर्दछौँ God will forgive us unconditionally thereafter. परमेश्वरले हामीलाई निशर्त नै उहाँले हामीलाई क्षमा गर्नुहुँदछ। So the grace of God, the goodness of God, the benevolence of God, the kindness of God is flowing to us. त्यही भएको कारण गर्दा परमेश्वरको परोपकार परमेश्वरको दया अनि परमेश्वरको भलाइ अनि परमेश्वरको उपकार हामी माथि बहाइएको छ। We enjoy this. हामी यो कुरालाई उपभोग We गर्दछौँ know that we belong to Him now. अनि हामीलाई थाहा छ कि अब हामी उहाँकै हौँ। Nothing can separate us from the love of God which is in Christ Jesus. प्रभु यीशु ख्रीष्टमा भएको प्रेम जो छ
त्यस प्रेमदेखि हामीलाई कसैले पनि केही कुराबाट अलग गर्न But सक्दैन you can see in that verse 9, the word grace is coupled with the word purpose. तर यहाँनिर तपाईँले यो 9 पदमा तपाईँले देख्नुभयो भने त्यो अनुग्रह भन्ने शब्दलाई चाहिँ यहाँनिर मनसाय अथवा उद्देश्यसँग जोडेर राखेको It is छ according to the purpose and grace. यो चाहिँ परमेश्वरको मनसाय अनुसार र अनुग्रह अनुसार हो So, God had a purpose. तसर्थ परमेश्वरको उद्देश्य छ We are saved to be brought into that purpose. हामी चाहिँ त्यो उद्देश्य भित्र ल्याइएका हौँ So that is what we need to understand, the most important thing. अनि यही महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले याद गर्नु पर्दछ We are saved by grace, हामी अनुग्रहद्वारा बचाइएका हौँ but unto the purpose of God. तर परमेश्वरको मनसाय भित्र So that is why in this holy convocation we can look at one of the eternal purposes of God. अनि त्यही भएर यस पवित्र महासभामा परमेश्वरको अनन्तको उद्देश्यका एउटा कुरा हामी हेर्न सक्दछौँ We call this eternal purpose अनि यसलाई हामी अनन्तको उद्देश्य भन्दछौँ because the word before the world began is mentioned there. किनभने यहाँनिर उल्लेख गरिएको छ संसार सुरु हुनुभन्दा पहिल्यै Let them make me a sanctuary. उनीहरूले मेरो निम्ति वासस्थान बनाउन् That we say is an eternal purpose of God. अनि यसलाई हामी भन्न सक्दछौँ परमेश्वरको अनन्तको उद्देश्य A purpose God thought before He created the universe. अनि यो विचार जुन परमेश्वरले यो सारा कुराहरू सृष्टि गर्नुभन्दा अगाडि नै सोचिसक्नु भएको थियो Why do we say it is an eternal purpose of God? किन यसलाई हामी परमेश्वरको अनन्तको उद्देश्य भन्दछौँ Look at what has happened finally at the end of the human history and this world has ended. Look at what has happened. हेर्नुहोस् त यहाँनिर के भएको छ जब मानव इतिहास र इतिहास चाहिँ यहाँनिर सकिएको अवस्था छ That is Revelation 21:3. त्यो चाहिँ यो प्रकाशित वाक्य 21 अध्यायको 3 पद We are reading many verses, so please be ready, prepared. Quickly turn in your Bibles. हामी धेरै पदहरू पढिरहेका छौँ त्यही भएर कारणले गर्दा बाइबल पल्टाउन तपाईँ छिट्टो हुनुहोस् 21:3 Revelation, and I heard a great voice out of heaven saying, Behold, the tabernacle of God is with men, and He will dwell with them, and they shall be His people. प्रकाशित 21 अध्यायको 3 पद अनि मैले स्वर्गबाट यसो भन्दै गरेको एउटा ठुलो आवाज सुने हेर मानिसहरूसित परमेश्वरको निवास स्थान अनि उहाँ उनीहरूसित वास गर्नुहुनेछ अनि उनीहरू उहाँका मानिसहरू हुनेछन् अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर This is the story of the new heaven and new earth. यो चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीको घटना हो This is the story of the holy city, New Jerusalem, coming down from God. अनि यो चाहिँ पवित्र सहर नयाँ यरुशलेम जो स्वर्गबाट अथवा परमेश्वरबाट तल झरिरहेको छ त्यसको घटना हो So, human existence on the old earth, on the face of the old earth has ended. तसर्थ हामी यहाँनिर देख्न सक्दछौँ मानिसको अस्तित्व यो पुरानो पृथ्वीमा चाहिँ सकिएको छ Time has ended, eternity begun. समय सकिएको छ र अनन्तकाल चाहिँ सुरु भएको छ At that point, what has God achieved? अनि यो बिन्दुमा चाहिँ परमेश्वरले के कुरा उपलब्ध गर्नुभएको छ After all the sacrifice He made, अनि सबै बलिदान उहाँले गरिसक्नु भए पश्चात after His eternal Son had gone through all that horrible experience, अनि उहाँको अनन्तको पुत्र ती सबै भयानक पीडाहरूमा भएर गए पश्चात what has God achieved? परमेश्वरले के प्राप्त गर्नुभएको छ त This is what it is. अनि यही कुरा हो त्यो Revelation 21:3. प्रकाशित 21 अध्यायको 3 पद Behold, the tabernacle of God is with men. The dwelling place of God is with men. The sanctuary of God is with men. हेर मानिसहरूसित परमेश्वरको निवास स्थान अनि परमेश्वरको निवास स्थान चाहिँ यहाँनिर मानिसहरूको माझमा हामी देख्न सक्दछौँ This is why we call it an eternal purpose of God. अनि त्यही भएर यसलाई चाहिँ हामी परमेश्वरको अनन्तको उद्देश्य भन्दछौँ This is what God was experiencing even in the Garden of Eden. अनि यही कुरा परमेश्वरले अदनको बगैँचामा अनुभव गर्नुभएको थियो In Genesis chapter 3, verses 8 and 9. उत्पत्तिको पुस्तक 3 अध्यायको 8 र 9 पद We find in Genesis chapter 3, verse 8, we find that
the Adam and Eve heard the voice of the Lord God walking in the garden in the cool of the day. अनि 8 पदमा हामी देख्न सक्दछौँ कि आदम र हव्वाले चाहिँ दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। Did you see at verse 9? God is asking this question. अनि 9 पदमा के तपाईले देख्दै हुनुहुन्छ परमेश्वरले प्रश्न सोधिरहनु भएको छ। Where are you, Adam? Where are you? आदम तिमी कहाँ छौ? तिमी कहाँ छौ? He was desiring to have that experience of being in the midst of his people. अनि उहाँले चाहिँ आफ्नो जनहरूको बीचमा भएको अनुभव गर्न खोजिरहनु भएको थियो। It is that thought now coming once again to the forefront in the wilderness. अनि यही विचार हामी हेर्दछौँ जब उनीहरू चाहिँ त्यो उजाड स्थानमा आइपुगे। Many things have happened अनि त्यहाँनिर धेरै कुराहरू भए between the Garden of Eden and the wilderness. त्यो अदनको बगैँचा र त्यो उजाड स्थानको अन्तरालमा। Now God has brought his people whom he had chosen into the wilderness. परमेश्वरले चुन्नुभएका जनहरूलाई उजाड स्थानमा ल्याउनु भयो। And he says, now please let them make me a sanctuary. अब उहाँले भनिरहनु भएको छ तिनीहरूले मेरा निम्ति वासस्थान बनाउन्। For what purpose? कुन उद्देश्यको निम्ति? That I may dwell among them. कि म उनीहरूको बीचमा वास गरौँ। What is that? त्यो के हो? That I may dwell among them. कि म तिनीहरूको बीचमा वास गरौँ। So this thought is continuing through the scriptures. तसर्थ यो विचार चाहिँ पवित्र शास्त्रभरि नै दोहोरिरहेको छ। Can you remember that promise that the Lord Jesus gave us in Matthew chapter 18? Please quickly. मत्ती 18 अध्यायमा प्रभु यीशु ख्रीष्टले जुन प्रतिज्ञा दिनुभयो के तपाईँलाई त्यो याद छ? We like this promise. Matthew 18 and verse 20. मत्ती 18 अध्यायको 20 पद यो प्रतिज्ञा हामी मन पराउँदछौँ। For where 2 or 3 are gathered together in my name, there am I in the midst of them. किनकि जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुन्छु। We remember this promise very often. अनि यस प्रतिज्ञालाई हामी बारम्बार याद गरिरहेका हुँदछौँ। But that promise reveals to us the desire in the heart of God. तर यो प्रतिज्ञाले परमेश्वरको हृदयमा भएको चाहनालाई प्रकट गर्दछ। It is not just one way blessing, but it has a fulfillment for God as well, that his desire is fulfilled. केवल यो एकतर्फी आशिष मात्र होइन तर यहाँनिर हामी देख्न सक्छौँ कि परमेश्वरले आफ्नो योजना आफ्नो चाहनालाई पनि त्यहाँनिर पूर्ण गर्नुभएको छ। But as we read on in the scriptures, तर पवित्र शास्त्र जब हामी पढ्दै जान्छौँ what do we find in Ephesians chapter 2, 21 and 22? एफएसी 2 अध्यायको 20 र 21 पदमा हामी यहाँनिर के देख्दछौँ त? Please come with me. Turn in your Bibles. It is true that the verse is coming sometimes on the panel, but still, please try to come with me reading the Bible. हो यो बाइबल पद यहाँनिर अगाडि स्क्रिनमा राखिएको छ तर पनि दया गरिकन आफ्नो बाइबल तपाईहरुले पल्टाउनुहोस्। So those who sometimes put the verses on the panel can delay it by 30 seconds maybe, so that we may all go to the Bible first. अनि जस कसैले यहाँनिर अगाडि स्क्रिनमा त्यो बाइबलको भर्स देखाउनुहुन्छ दया गरिकन केही क्षण तपाईले ढिलो गरिदिनुहोस् ताकि हामीहरुले पनि बाइबल पल्टाउन सकौं। Thank you. Ephesians 2:21-22. एफएसी 2 अध्यायको 21 र 22 पद। In whom all the building fitly framed together groweth unto an holy temple in the Lord, in whom you also are builded together for an habitation of God through the Spirit. जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिदै जान्छौ। So through Paul the apostle, the Spirit of God is now making it clearer to us. तसर्थ प्रेरित पावलद्वारा भइकन पवित्र आत्माले हामीलाई यो कुरा चाहिँ स्पष्ट पार्नु भएको छ। How now a new thing has come. अब यहाँनिर नयाँ कुरा आएको छ। We have become the habitation of God. हामी चाहिँ परमेश्वरको वासस्थान बनेका छौं, individually and also collectively. अनि देखिने तरिकाले अनि जोडिएको तरिकाले पनि। That we are now being
built up together for an habitation of God, God's dwelling place. अब चाहिँ हामी परमेश्वरको वासस्थान जहाँनिर परमेश्वर वास गर्नुहुन्छ त्यसको निम्ति हामी एकसाथ जोडिँदै बनिएका छौँ। But we must understand the spiritual aspect of this clearly. तर यसको हामीले आत्मिक पक्ष चाहिँ स्पष्ट रूपले बुझ्नु पर्दछ। This dwelling place of God is not a building that is made up with bricks and or any other earthly material. अनि यो परमेश्वरको वासस्थान चाहिँ कुनै इट्टा अथवा संसारमा पाइने वस्तुहरूले बनिएको होइन। It is not this building. अनि यो भवन जुन हामीले देखिरहेका छौँ त्यो पनि होइन। Look at 1 Peter 2:5. पहिलो पत्रुस 2 अध्यायको 5 मा तपाईले हेर्नुहोस्। There we have the true dwelling place of God. यहाँनिर हामीले परमेश्वरको साँचो वासस्थानको विषयमा हामी देख्दछौँ। 1 Peter 2:5. You also as lively stones are built up a spiritual house and holy priesthood to offer up spiritual sacrifices acceptable to God by Jesus Christ. तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनको निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छौ। Please repeat after me in English only. अनि इङ्ग्लिसमा मसँग तपाईले दोहोऱ्याउनुहोस्। Living stones, लिभिङ स्टोन्स, spiritual house. स्पिरिचुअल हाउस। Now we are living stones and we are being built into a spiritual house. अनि हामी चाहिँ जिउँदा पत्थरहरू हौँ र हामी एउटा आत्मिक घरका निम्ति बनिएका छौँ। So this is a mysterious thing. तसर्थ यो एउटा रहस्यको कुरा हो। We only can see we are gathered together as individuals. We are come together into one building. अनि हामी चाहिँ यहाँनिर व्यक्ति व्यक्ति आइकन यस भवनमा भेला भएका छौँ र यो कुरालाई हामी देख्न सक्दछौँ। But this will provide God with a spiritual house तर यस कुराले चाहिँ परमेश्वरलाई आत्मिक घरको कुरा दिँदछ where spiritual sacrifices can be offered. जहाँनिर आत्मिक बलिदानहरू चढाइन सकिदछ। Not any other sacrifice. अरू कुनै पनि बलिदान होइन Spiritual sacrifices. तर आत्मिक बलिदानहरू, Sacrifice of thanksgiving. धन्यवादको बलिदान, Sacrifice of praise. प्रार्थनाको बलिदान, Sacrifice of worship. आराधनाको बलिदान, Sacrifice of a broken and a contrite heart. चूर्ण र टुटेको हृदयको बलिदान, Even the sacrifice of prayer. अनि प्रार्थनाको बलिदान पनि, And sacrifice of our bodies, ourselves as a living sacrifice to God. अनि हाम्रो आफ्नै शरीर पनि जिउँदो बलिदानको रूपमा बलिदान। This is what God is desiring. अनि यही कुरा परमेश्वरले चाहना गर्नुभएको छ। So it is a spiritual house, dear brothers and sisters. तसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू यहाँनिर भनेको छ आत्मिक घर। So God is doing this great work. तसर्थ परमेश्वरले यो महान कार्य गरिरहनु भएको छ। Now when we come to the passages from which that we have taken the theme verse, अब त्यो भाग जुनबाट हामीले आदर पद लिएका छौँ जब हामी त्यहाँनिर आउँदछौँ we read in Exodus chapter 20, God giving out the law. प्रस्थान 20 अध्यायमा हामी देख्न सक्छौँ परमेश्वरले व्यवस्था दिनुभएको। It was a very frightening experience for the people of Israel. यो इजरायलीहरूको निम्ति चाहिँ एउटा डरलाग्दो अनुभव अथवा कुरा भएको थियो। Exodus chapter 20 verse 1. प्रस्थान 20 अध्यायको 1 पद। And God spake all these words saying. अनि परमेश्वरले यसो भन्दै सबै वचनहरू भन्नुभयो। And he gave the ordinances which we know today as the 10 commandments. अनि उहाँले ती नियमहरू त्यहाँनिर दिनुभयो जसलाई चाहिँ हामी आज 10 आज्ञा भनिकन भन्दछौँ। They all heard God speaking from the mountain. अनि त्यो पर्वतबाट परमेश्वरले बोल्नु भएको उनीहरू सबैले सुने। According to Malachi 4:4, it was the Mount Horeb. अनि मलाकी 4 अध्यायको 4 पद अनुसार यो चाहिँ होरेब पर्वत थियो। So they heard the voice of God audible. Everybody could hear. तसर्थ उनीहरूको निम्ति त्यो परमेश्वरको आवाज श्रवण योग्य थियो अथवा सुन्ने योग्य थियो। It was so frightening. अनि यो चाहिँ डरलाग्दो थियो। In verse 18, please. 18 पद। Exodus 20:18. प्रस्थान 20 अध्यायको 18 पद। All the people saw the thunderings and the lightnings and the noise of the trumpet and the mountain smoking. And when the people saw it, they removed and stood afar off. अनि सबै मानिसहरूले गर्जनहरू, बिजुलीहरू, तुरहीको आवाज र धुवाँ उठिरहेको पहाडलाई देखे। अनि जब ती मानिसहरूले देखे तब तिनीहरू हटेर टाढामा उभिए। Verse 19. 19 पद। And they said unto Moses,
speak thou with us, and we will hear. But let not God speak with us, lest we die. अनि तिनीहरूले मोसालाई भने हामीसँग तपाईँ बोल्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसँग नबोलुन् नत्र हामी मर्छौँ। They could not bear the noise and the sound of God speaking. परमेश्वरले बोल्नु भएको त्यो गर्जन र आवाजहरूलाई चाहिँ उनीहरूले सहन सकेनन्। So they said, please, Moses, you speak to us. We will listen. तसर्थ उनीहरूले भने मोसा तपाईँ चाहिँ हामीसँग बोल्नुहोस्, हामी तपाईँले भनेको कुरा सुन्छौँ। So having given the 10 commandments, तसर्थ 10 आज्ञा दिइसके पश्चात in Exodus 24:12, प्रस्थान 24 अध्यायको 12 पद God tells Moses, परमेश्वरले मोसालाई भन्नुहुँदछ, you please come up to the mountain. तिमी दया गरिकन माथि पहाडमा मसँग आऊ। 24:12. प्रस्थान 24 अध्यायको 12 And the पद। Lord said unto Moses, come up to me into the mountain and be there. तब परमप्रभुले मोसालाई भन्नुभयो माथि पहाडमा म कहाँ आऊ र त्यही बस। And I will give thee tables of stone and a law and commandments which I have written, that thou mayest teach them. अनि म तिमीलाई ढुङ्गाका पाटीहरू र तिनीहरूलाई सिकाउनको निम्ति मैले लेखेका व्यवस्था र आज्ञाहरू दिन्छु। Now God said, Moses, okay, you come up now. अब परमेश्वरले मोसालाई भन्नुभयो मोसा अब तिमी चाहिँ म कहाँ आऊ। I have written down the law. अनि मैले त्यो व्यवस्था लेखेको छु, I will give it to you. म त्यो तिमीलाई दिनेछु। You can go and teach it to the people. अनि तिमी गएर चाहिँ मानिसहरूलाई सिकाउन सक्दछौ। So Moses, for some reason, he did not go alone. He took even Joshua with him. तसर्थ मोसा यहाँनिर के कारणवश ऊ एक्लै गएन, तर यहोशुलाई पनि त्यहाँ लगे। And then he went and stood there in front of the mountain. अनि ऊ त्यस पर्वत अगाडि गएर उभिए And he was waiting there for 7 days. अनि उसले त्यहाँनिर 7 दिन पर्खिरहे। Please see verse 50. Now we are at chapter 24, Exodus. Please come with me. प्रस्थान 24 अध्यायको 15 पद दया गरिकन तपाईले पल्टाउनुहोस्। Shall we read together? Verse हामी 15. सबै मिलिकन पढ्ने छौं। And अनि Moses मोसा went माथि up into the चढ्न mount, चढे अनि and a एउटा cloud बादलले covered the पहाडमा mount. Just now try to imagine this vision, what happened there. अनि त्यो घटना त्यो दृश्य तपाईले एकचोटी याद गर्नुस् त त्यहाँनिर के भएको थियो होला। Shall we read verse 16 together? हामी 16 पद सबै मिलिकन पढ्ने छौं। And the glory of the Lord abode upon Mount Sinai, and the cloud covered it 6 days, and the 7th day he called unto Moses out of the midst of the cloud. And now we find, according to verse 18, Moses got now into the mountain, the final place where only he went, leaving Joshua, and he spent 40 days and 40 nights there. अनि 18 पदमा हामी देख्न सक्छौं उसको त्यो अन्तिम गन्तव्य त्यो पहाड थियो। त्यो पहाडमा उनी उक्लेर गए र यहोशुलाई चाहिँ तलै छोडे अनि 40 दिन 40 रात त्यहाँ रहे। For 7 days only looking at the glory of God. 7 दिन केवल परमेश्वरको महिमालाई हेरिरहेकन। Then he went into the mountain, अनि त्यसपछि उनी पहाडमा उक्ले covered by the cloud. अनि त्यो पहाडले घेरिकन। No one else could see anything now. अनि त्यहाँनिर कसैले त्यो कुरा देखिरहेका थिएन। Moses and God and also angels round about. अनि त्यहाँनिर मोसा र परमेश्वर अनि स्वर्गदूतहरूले त्यहाँनिर घेरिरहेका थिए। Yes, that we'll read later in Acts chapter 7 that angels were round about. अनि प्रेरित 7 अध्यायमा हामी त्यहाँनिर देख्न सक्दछौं कि स्वर्गदूतहरूले घेरा हालिरहेका थिए। And as Moses waited there, अनि जब मोसाले पर्खिरहे he went for one purpose. अनि उनी एउटा उद्देश्यको निम्ति त्यहाँ गए। What was that purpose? त्यो उद्देश्य चाहिँ के थियो? To bring down the tablets of stone. अनि त्यो ढुङ्गा त्यो आज्ञाको पाटी त्यहाँ ल्याउनको निम्ति God said, you come, I will give you. परमेश्वरले भन्नुभयो तिमी आऊ र म त्यो तिमीलाई दिनेछु। So Moses is waiting. अनि मोसा पर्खिरहेको छ। God is not giving the tablets. तर परमेश्वरले त्यो पाटी दिनु भएन। God, he is waiting still. अनि ऊ अझै पनि त्यहाँनिर पर्खिरहेको छ। He could see angels walking about. अनि उसले स्वर्गदूतहरू हिँडिरहेको देख्न सक्थे। He may have called one of the अनि angels. उसले एउटा स्वर्गदूतलाई बोलाएको हुन सक्छ। Excuse me, sir. अनि दया गरिकन सुन्नुहोस् त। I have come to collect those 2 tables of stone that God tells that he will give me. अनि परमेश्वरले जुन 2 ढुङ्गाको पाटी मलाई दिन्छु भन्नुभएको थियो त्यो लिन चाहिँ म यहाँ आएको हुँ। But they would have said, please keep your mouth shut. Sit there and wait. तर उनीहरूले भनेको हुन सक्छ तिमी आफ्नो मुख चाहिँ बन्द गरेर एकछिन पर्खेर बस। He is waiting. ऊ पर्खिरहेको छ। Then God appeared to him.
अनि परमेश्वर उस कहाँ देखा पर्नुभयो। Then God began to speak to him. अनि परमेश्वर उसँग बात गर्न थाल्नुभयो। Moses would have been thinking, I don't know how heavy these tables of stones would be. अनि मूसाले सोचिरहेको हुन सक्छ यो दुई ढुङ्गाको पाटी कति गरुङ्गो हुन्छ होला। I have to carry them all the way down. Good that I brought Joshua halfway through. अनि मैले त यसलाई त तल लिएर जानुपर्छ। राम्रो कुरा भयो कि मैले यहोशुलाई पनि मैले आफ्नै साथ लिएँ। But God was not talking about the law or the tablets of stone. तर परमेश्वरले त्यो ढुङ्गाको पाटी अथवा ढुङ्गा लेखिएको त्यो व्यवस्थाको विषयमा कुराकानी गरिरहनु भएको He थिएन। find God coming and speaking to him. अनि उसले त्यहाँनिर परमेश्वर उसँग आएर कुराकानी गरेको देखे। 25 verse 1. 25 अध्यायको 1 पद। The Lord spake unto Moses, saying, अनि परमप्रभु मूसासँग यसो भन्दै बोल्नुभयो, Speak unto the children of Israel that they bring me an offering. इस्राएललाई भन र तिनीहरूले मका एउटा भेटी ल्याउन्। Oh, God is asking for an offering. हेर्नुस् त यहाँनिर परमेश्वरले भेटीको माग गर्नुभएको छ। I came to take the tablets down, but he is now asking something from us. म त यहाँ त्यो दुई ढुङ्गाको पाटी तल लिएर जाउँ भनेको तर उहाँले मसँग भेटी पो मागिरहनु भएको छ। God gave him a long list of things. अनि परमेश्वरले उहाँलाई धेरै कुराको सूची दिनुभयो। All these things you must collect from my people. यी सबै कुराहरू तिमीहरूले मेरो जनहरूबाट चाहिँ लिनु। But they have to give it willingly. तर उनीहरूले चाहिँ इच्छापूर्वक त्यो मलाई दिनुपर्दछ। He started with the most precious thing. अनि उहाँले अति नै बहुमूल्य कुरा साथ यो सुरु He said you have to गर्नुभयो। ask for gold. अनि उहाँले भन्नुभयो तिनीहरूसँग सुन माग। In verse 3, gold, silver and brass, 3 पद सुन चाँदी र पित्तल, blue and purple and scarlet and fine linen and goat's hair. अनि निलो बैजनी रातो र मिहिन मलमलको लुगा अनि बाख्राको ऊन। Now Lord, this is going to be very difficult. अब प्रभु यो त अब गाह्रो कुरा हुने भयो। Now I have to go back and tell all these to my people. अब म त मेरा जनहरू कहाँ पुगिकन यो कुरा बताउनु पर्दछ। They were waiting to receive the tablets. They said, Moses, you please speak to us, we will listen to you. अनि मानिसहरूले त भनिरहेका थिए मोसा तिमीले त्यो ढुङ्गाको पाटी हामी कहाँ ल्याऊ तिमी चाहिँ हामीसँग बोल भनिकन। But God is showing something greater than that. तर परमेश्वरले त्यो कुरा भन्दा अझै महान कुरा त्यहाँनिर देखाइरहनु भएको थियो। He was showing the people of God that he had a desire in his heart. उहाँले परमेश्वरका जनहरूलाई उहाँको हृदयमा के चाहना छ त्यो देखाइरहनु भएको That थियो। will bring satisfaction to his heart. अनि त्यस कुराले चाहिँ उहाँको हृदयलाई सन्तुष्ट पार्दछ। After going through the full list of things that they must bring, अनि उनीहरूले ल्याउनु पर्ने त्यो पुरा सूचीमा गइकन we find him saying, let them make me a sanctuary. At the end of the list, that is what he says in verse 8. Let them make me a sanctuary with all those material. अनि ती सबै कुराको सूची बनाए पश्चात हामी यहाँनिर देख्न सक्छौँ कि तिनीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाउन्। So this is what God did for 40 days and 40 nights. तसर्थ परमेश्वरले यहाँनिर मोसासँग 40 दिन 40 रात यी कुराहरू गर्नुभयो। Look at Exodus 25 verse 9. प्रस्थान 25 अध्यायको 9 पद। According to all that I show thee, after the pattern of the tabernacle and the pattern of all the instruments thereof, even so shall you make it. निवास स्थानको नमुना र त्यसका सबै सरसामानहरूको नमुना अनुसार अर्थात् मैले तिमीलाई जे देखाएँ त्यही अनुसार तिमीहरूले बनाउनु। So God said, I'm going to show you now. तसर्थ परमेश्वरले भन्नुभयो अब म तिमीलाई देखाउने छु। So the first day God came and showed him some basic sketch of what they have to prepare. अनि पहिलो दिन यहाँनिर परमेश्वर चाहिँ त्यहाँनिर मोसाका आइकन त्यहाँनिर आधारभूत खेचा चाहिँ त्यहाँनिर त उहाँले देखाउनु भयो। Then every day God will come to meet with him. अनि त्यसपछि परमेश्वर हरेक दिन उनीसँग आएर भेट गर्नुहुन्थ्यो। 40 days and 40 nights. 40 दिन र 40 रात। It took a long time. उहाँले लामो समय लिनुभयो। It was the longest time that a man could go and be with God alone. अनि यो चाहिँ एउटा यस्तो लामो समय थियो जुन समय चाहिँ मानिस केवल एक्लो भइकन त्यहाँनिर परमेश्वरसँग भेट गर्न सक्थ्यो। And it says no food was served during that यहाँ time. भनेको छ कि त्यहाँनिर केही खानपिन नै भएन। He had to keep everything in mind now. अनि उसले सबै कुरा चाहिँ आफ्नो मनमा राख्नु पर्ने थियो। God was showing a pattern. Actually, he could see what God was saying. अनि परमेश्वरले त्यहाँनिर नमुना देखाइरहनु भएको थियो अनि मोसाले ती सबै कुराहरू चाहिँ देखिरहेका थिए। All the details were given. अनि सबै कुराहरू वृत्तान्त अथवा विस्तृत रूपमा देखाइएको थियो। And that is how they should make the tabernacle, the sanctuary. अनि यस्तो प्रकारले उनीहरूले त्यो निवास स्थान अथवा वासस्थान बनाउनु पर्ने थियो। So dear brothers and sisters, let us understand
that this was so important to God. तसर्थ प्रिय दाजुभाइ दिदीबहिनी हामीले यो बुझौँ कि परमेश्वरको निम्ति यो अति नै महत्त्वपूर्ण छ। Giving of the law could have been done very simply, handing over the tablets. अनि त्यो व्यवस्था दिने कुरा साधारण रूपमा त्यो ढुङ्गाको दुई पाटी दिएर नै सकिने थियो। But giving of the pattern of the tabernacle took 40 days and 40 nights. तर त्यो निवासस्थानको नमुना दिनको निम्ति 40 दिन र 40 रात लाग्यो। And it covers so many chapters and pages in the Bible. अनि यसले बाइबलमा धेरै पृष्ठहरू चाहिँ यहाँनिर ओगटेको छ। But if you read all the details, how this tent was built, अनि तपाईले विस्तृत रूपमा पढ्नुभयो भने कसरी चाहिँ यो निवासस्थान बनाइएको थियो, remember it is a foreshadow of greater things to come. अनि याद गर्नुहोस् यो चाहिँ पछि हुन आउने कुराको चाहिँ पूर्व छाया थियो। Why? We read in 1 Peter 2:5 that the house is now a spiritual house. किनभने पहिलो पत्र 2:5 पद हामीले के पढ्यौं, यो घर चाहिँ आत्मिक घर हो। Now if you go through the material, list of material, अब त्यहाँनिर चाहिने कुराहरू तपाईले हेर्नुभयो भने they all have a hidden message about the person and the character of the Lord Jesus. अनि यहाँनिर जुन सामग्रीहरू यहाँनिर प्रयोग गरेको छ त्यसमा चाहिँ प्रभु र उहाँको जति पनि चरित्रहरू छ त्यो कुरा चाहिँ लुकेको छ। The person and the character of the Lord Jesus. प्रभु यीशु ख्रीष्टको व्यक्तित्व र उहाँमा भएका चरित्रहरू चाहिँ त्यहाँनिर लुकेको छन्। So that is what you get in the list of all the material. अनि यो सामग्रीहरूको सूचीमा चाहिँ तपाईले यो कुराहरू देख्न सक्नुहुन्छ। That has to be studied in detail. यसलाई चाहिँ विस्तृत रूपमा हामीले पढ्नु पर्दछ। Yeah, that will take a long time to do. अनि यसलाई चाहिँ लामो समय लाग्दछ। At the same time, let us see some basic points regarding this wonderful thing that God asked them to do. अनि यसै घडी यो अद्भुत कुराहरू जुन परमेश्वरले उनीहरूलाई गर्न लाउनु भयो त्यसका आधारभूत कुराहरू हामी यहाँनिर हेर्छौँ। God said, let them make me a sanctuary, परमेश्वरले भन्नुभयो तिनीहरूले मेरा निम्ति निवास स्थान बनाउन् that I may dwell among कि them. म तिनीहरूको बीचमा बास गरौँ। God said, I will show you how to build it. अनि परमेश्वरले भन्नुभयो कसरी बनाउने म तिमीहरूलाई देखाउने छु। But long before he could say that, तर त्यो भन्नुभन्दा अगाडि नै he had to say something else. उहाँले अर्कै कुरा भन्नु पर्यो। This is now the very important basic foundation that we are learning today. अब यो चाहिँ अति नै महत्त्वपूर्ण आधारभूत जग हो जुन हामीले आज सिक्ने छौँ। Before he said, let them make me a sanctuary, अनि उहाँले मेरो निम्ति निवास स्थान बनाउनु भन्दा अगाडि he said, let my people go. उहाँले भन्नुभयो मेरा मानिसहरूलाई जान देऊ। He said this to Moses to go and tell it to Pharaoh. उहाँले मोसालाई यो कुरा चाहिँ तिमीले फारोलाई गर भन्नुभयो। Let my people go, मेरा जनहरूलाई जान देऊ that they may worship कि me. तिनीहरूले मेरो उपासना गरून्। Now these two things come one after the अब other. यी दुई कुराहरू एकपछि अर्को गर्दै आउँदछन्। First of all, we must come out. पहिलो कुरा चाहिँ हामी बाहिर आउनु पर्दछ। Then only we can build the sanctuary of God. तब मात्र हामीले परमेश्वरको निवास स्थान बनाउन सक्दछौँ। God said to Pharaoh, who was a hard-hearted man, God said, let my people go. कठोर हृदय भएको फारोलाई परमेश्वरले भन्नुभयो मेरा जनहरूलाई जान देऊ। And we find the Lord saying that again and again. अनि त्यसपछि हामी देख्न सक्दछौँ प्रभुले त्यो बारम्बार भनिरहनु भएको। You can see this in Exodus chapter 5 verse 1, the beginning. अनि प्रस्थान 5:1 पदमा त्यो सुरुवात भएको कुरा यहाँ देख्न सक्नुहुँदछ। Chapter 5, Exodus verse 1. Afterward Moses and Aaron went in and told Pharaoh, thus saith the Lord God of Israel, let my people go, that they behold a feast unto me in the wilderness. प्रस्थान 5:1 पद त्यसपछि मोसा र हारून भित्र गएर फारोलाई भने प्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ मेरो प्रजालाई जान दे र तिनीहरूले मेरा निम्ति उदार स्थानमा चाड मनाउन्। Do you know the story? तपाईलाई थाहा छ यो घटना How 10 plagues came over the nation of Egypt? कसरी 10 विपत्तिहरू चाहिँ त्यो मिस्रहरूमा आइपुग्यो। Have you read the book of Exodus, the first few chapters? प्रस्थानको केही अगाडिका पुस्तकहरू अथवा अध्यायहरू तपाईले पढ्नु भएको छ। So God opened the whole subject by saying,
let my people go. परमेश्वरले पूर्ण विषय चाहिँ यो भनिकन सुरु गर्नुभयो मेरो प्रजालाई जान दे। They were slaves in Egypt. अनि उनीहरू चाहिँ मिश्रमा दासको रूपमा थिए। Egypt stands for the world, this present evil world, and its influence on the life of a believer. अनि यो मिश्रले चाहिँ के कुरा जनाउँदछ भने यसले चाहिँ वर्तमान दुष्ट संसार र यो दुष्ट संसारले परमेश्वरका जनहरूप्रति जुन छाप छोडेको छ अथवा प्रभाव पारेको छ त्यसलाई देखाउँदछ। Have you got it right now? के तपाईले यस कुरालाई बुझ्दै हुनुहुन्छ? The Egypt stands for the present evil world and its influence on the believer's life. अनि यो मिश्रले चाहिँ के कुरालाई जनाउँदछ भने यस वर्तमान दुष्ट संसार र यसले परमेश्वरका जनहरूलाई जुन नराम्रो प्रभाव अथवा असर पारेको छ त्यस कुरा देखाउँदछ। So God said, let my people go. तसर्थ परमेश्वरले भन्नुभयो मेरो प्रजालाई जान दे। How many times? कति चोटी? He told that 10 times. उहाँले यो 10 चोटी भन्नुभयो। 10 times he said, let my people go. 10 चोटी परमेश्वरले भन्नुभयो मेरो प्रजालाई जान दे। First one is chapter 5 verse 1. पहिलो चाहिँ प्रस्थान 5 अध्यायको 1 पद, Then 7:16. अनि 7 अध्यायको 16 पद, Then chapter 8 verse 1. अनि 8 अध्यायको 1 पद, Then chapter 8 verse 20. अनि 8 अध्यायको 20 पद, Then chapter 8 verse 21. 8 अध्यायको 21 पद, Then chapter 9 verse 1. 9 अध्यायको 1 पद, Then chapter 9 verse 13. 9 अध्यायको 13 पद, Then chapter 9 verse 17. 9 अध्यायको 17 पद, Then chapter 10 verse 3. अनि 10 अध्यायको 3 पद, Chapter 10 verse 4. अनि 10 अध्यायकै 4 पद। Let my people go. Let मेरो my प्रजालाई people जान go. दे, मेरो प्रजालाई जान दे। So this is a very important principle. तसर्थ यो अति नै महत्त्वपूर्ण सिद्धान्त हो। There has to be some movement. अनि यहाँनिर के यस्तो घटना हुनुपर्दछ। Now in our case it is not physical movement. अब हाम्रो समयमा चाहिँ यो शारीरिक अथवा भौतिक घटना होइन। There has to be a change of heart. अनि यहाँनिर चाहिँ त्यो हृदयको बदलाव हुनुपर्दछ। See these Old Testament stories and the incidents that they have to be understood with a spiritual interpretation. हेर्नुस् त पुरानो नियममा भएका जति पनि घटनाहरू छ ती घटनाहरूलाई चाहिँ हामीले आत्मिक कुराले चाहिँ त्यसलाई व्याख्या गरिकन बुझ्नु पर्दछ। Now this is not something like we live now in this area and we are going to another area. अनि यो यस्तो होइन कि हामी चाहिँ यो कुराले यहीँ छोडिकन अर्को युगमा हामी प्रवेश गर्दछौँ। This movement is not physical. अनि यो घटना जुन भएको छ यो चाहिँ शारीरिक होइन, It is a spiritual movement. अनि यो चाहिँ आत्मिक कुरा हो। We leave the world हामी यस संसारलाई छोड्दछौँ and our heart is fixed on God. अनि हाम्रो हृदय चाहिँ परमेश्वरमा चाहिँ त्यहाँनिर अडेर बसेको छ। Let my people go. मेरो प्रजालाई जान दे। Otherwise, God cannot say, let them make me a sanctuary. नत्र भने परमेश्वरले भन्न सक्नु हुँदैन थियो मेरो निम्ति निवास स्थान बनाओ। Until they went out, God didn't reveal this to them. जबसम्म उनीहरू चाहिँ बाहिर निस्केनन् तबसम्म उहाँले यो कुरा प्रकट गर्नु भएन। So let my people go 10 times. तसर्थ मेरो प्रजालाई जान दे 10 चोटी। Then we also find God bringing on the nation of Egypt 10 plagues. अनि हामी यो पनि देख्न सक्दछौँ कि परमेश्वरले त्यो मिश्र देशमाथि 10 विपत्ति ल्याउनु They are भयो। very troublesome. They are very, very painful plagues. You must read every one of them. The last one being, the 10th one, was the slaying of the firstborn of every family. हेर्नुस् यहाँनिर 10 विपत्तिहरू जतिको छन् तपाईले त्यो पढ्नु पर्दछ किनभने यिनीहरू यति कष्टदायक छ अनि पीडादायक छन्। अनि अन्त्यमा जुन 10औं विपत्ति तपाईले त्यहाँनिर देख्नुहुन्छ त्यो चाहिँ जेठाहरूको मृत्यु। With that last plague, Pharaoh said, okay, you go. अनि अन्तिम विपत्ति भए पश्चात फारोले भन्यो He let them go. उनले जान दिए। That was the greatest victory. अनि त्यो चाहिँ महान विजय थियो। Because of their movement away from Egypt, किनभने उनीहरू मिश्र देशबाट निस्केर आए। now they can build the sanctuary. अब उनीहरूले त्यो निवासस्थान बनाउन सक्दछन्। For us it is spiritual.
अनि हाम्रो निम्ति यो चाहिँ आत्मिक हो Our heart is fixed on this world. हाम्रो हृदय चाहिँ यस संसारसँग गाँसिएको छ The world is influencing us. संसारले हामीलाई असर गरिरहेको छ But when we turn to the Lord Jesus Christ, तर जब हामी प्रभु यीशु ख्रीष्टतर्फ फर्किदछौँ that slavery is broken. त्यो दासत्व चाहिँ चुडिदछ Our hearts now can be focused upon God. अब हाम्रो हृदय चाहिँ परमेश्वरतर्फ ध्यान दिन सक्दछ Now that is what God is revealing there. अनि यही कुरा चाहिँ परमेश्वरले यहाँनिर प्रकट गर्नुभएको छ Into the story of the 10 plagues, अनि यो 10 विपत्तिको घटनामा particularly the 10th plague, विशेष गरी 10औं विपत्ति we find God bringing in the story of redemption. हामी त्यहाँनिर छुटकाराको घटना परमेश्वरले ल्याउनु भएको देख्न सक्दछौँ The redemptive plan of God. परमेश्वरको छुटकारा दिने योजना Firstborn of Egypt will be killed. मिश्रको जेठा र अथवा पहिला जन्मेकाहरूको मृत्यु But then God says, you need to have this enacted, that is the slaying of a lamb. तर परमेश्वरले उनीहरूलाई भन्नुभयो तिमीहरूले चाहिँ यो कुरा कार्यान्वयन गरेको हुनुपर्दछ त्यो थुमाको वध That is what we read in Exodus chapter 12. At the very beginning we read a passage of 14 verses. अनि सुरुमा हामीले प्रस्थान 12 अध्यायको 1 देखि 14 पदमा यी कुराहरू पढ्यौँ God could have simply brought them out. परमेश्वरले उनीहरूलाई सरल तरिकाले पनि निकाल्न Now the सक्नुहुन्थ्यो firstborn of Egypt is dead. अब यहाँनिर मिश्रको पहिलो जन्मेकाहरूको मृत्यु भएको Pharaoh छ said, you go. अनि फारोले भने तिमीहरू जाओ God could have brought them out. परमेश्वरले उनीहरूलाई निकालेर ल्याउन सक्नुहुन्थ्यो No, God said, no, you need to do something. तर परमेश्वरले भन्नुभयो अह तिमीहरूले अझै गर्नुपर्ने You काम need छ। to kill a lamb तिमीहरूले चाहिँ थुमा वध अथवा मारेको and हुनुपर्दछ apply the blood on the doorpost and the lintel. अनि तिमीहरूले त्यो खाँबाहरू र ढोकाको काठमा त्यो लगाउनु पर्दछ That means God was trying to teach them this redemptive plan of God. यसको मतलब यो हो कि परमेश्वरले उनीहरूलाई परमेश्वरको छुटकारा दिने योजना चाहिँ प्रकट गर्न चाहनु भएको थियो So this is such an important thing. तसर्थ यो अति नै महत्त्वपूर्ण कुरा हो Yes, shall we please? Thank you. So we have this redemptive plan of God revealed at that time. अनि यस घडीमा हामी देख्न सक्दछौँ कि परमेश्वरको छुटकाराको योजना यहाँनिर चाहिँ पुरा Please- भएको अथवा ल्याइएको Please see the beauty of the scriptures. हेर्नुहोस् त यो पवित्र शास्त्रको सुन्दरता This is called a foreshadow of Christ. अनि यसलाई भनिन्छ ख्रिस्टको पूर्व छाया We must learn them. अनि यसलाई हामीले सिक्नु पर्दछ This is a foreshadow of things to come. अनि यो चाहिँ पछि हुन आउने कुराहरूको पूर्व छाया हो So we have so many details given in that redemptive story where God said what to do with the lamb, how to kill, and what should be done with the blood. तसर्थ यो छुटकाराको जुन योजना छ त्यस विषयमा हामी यहाँनिर देख्न सक्दछौँ कस्तो खालको थुमा ल्याउने कसरी मार्ने भनिकन So that is in chapter 12. अनि त्यो चाहिँ यो 12 अध्यायमा This is the basic thing. This is where we begin. अनि यो चाहिँ आधारभूत कुराहरू हुन् यो चाहिँ भर्खरै सुरु भएको कुरा हो Please come to Exodus chapter 12. आउनुहोस् प्रस्थान 12 अध्याय Number 1, एक कुरो you find lamb without blemish. अनि यहाँनिर हामी देख्न सक्दछौँ कुनै पनि खोट नभएको थुमा Verse 3 of chapter 12. अनि 12 अध्यायको 3 पद Have you taken it? Chapter 12 verse 3. Have 12 you turned to अध्यायको it? 3 पद तपाईँले पल्टाउनु भएको छ के Yes, you need to take a lamb for every house. तिमीहरूले आफ्नो निम्ति एउटा पाठो लिनु And then you have to take, according to verse 5, a lamb without blemish. 5 पद अनुसार त्यो पाठो जो निष्खोट छ No blemish at all. कुनै पनि खोट नभएको That is because that lamb was foreshadowing Christ who was sinless. अनि यो किन भन्दाखेरि यसले प्रभु यीशु ख्रीष्ट जो पाप रहित हुनुहुन्थ्यो उहाँलाई चाहिँ दर्शाइरहेको थियो They had to take the lamb and turn this way and that way and see whether there is any blemish. अनि उनीहरूले त्यो पाठोलाई हातमा लिकन यताउता पल्टाइकन हेर्नुपर्ने थियो यसमा केही खोट छ कि भनेर This is so important to you and to me. अनि यो तपाईँ र मेरो निम्ति अति महत्त्वपूर्ण छ We needed the Lamb of God who takes away the sin of the world. John 1:29. अनि यौन 1:29 पद त्यो थुमा जसले संसारको सबै पापहरू उठाइ लैजानुहुन्छ Who will do this? कसले
कसले यो गर्दछ? Nobody. कसैले पनि गर्दैन। All have sinned. अनि सबैले पाप गरेका छन्, No, not one righteous. कोही पनि धर्मी छैनन्। What a pathetic condition we are in. हेर्नुहोस् कस्तो दुःखदायी अवस्था घटनामा हामी There बाँचिरहेका was छौँ। only one way. त्यहाँनिर केवल एउटै उपाय थियो, The Holy Son of God must come. परमेश्वरको पवित्र पुत्र जो उहाँ यहाँ आउनु पर्ने थियो। So that in verse 5, lamb without blemish is so important. तसर्थ यो 5 पदमा त्यो निष्कोट पाठो अति नै महत्त्वपूर्ण He छ। knew no sin, 2 Corinthians 5:21. अनि एफएसी 5:21 पद अनुसार उहाँलाई पापको कुनै ज्ञान नै थिएन। Whoever can convince me of sin, ask the Lord Jesus. कसैले पनि त्यो प्रभु यीशु ख्रीष्टले पाप गर्नुभएको छ भनेर चाहिँ मलाई भन्न सक्दछ भने He was the immaculate, sinless Son of God on the face of the earth as a man. अनि त्यो कसैले पनि भन्न सक्दैन, किनभने प्रभु यीशु ख्रीष्ट चाहिँ यस संसारमा पाइएका मानिसहरू भन्दा उहाँ सिद्ध हुनुहुन्थ्यो अनि उहाँमा कुनै पनि पाप थिएन। यस्तो प्रकारले उहाँ This is how our redemption was planned. अनि यस प्रकारले हाम्रो छुटकारा चाहिँ योजना गरिएको थियो। So what is the first one? तसर्थ पहिलो कुरा के हो? Lamb without blemish. खोट नभएको थुमा। And then look at the second point. अब दोस्रो बुँदा यहाँनिर हेर्नुहोस्, This lamb had to be of the first year. अनि यो पाठो चाहिँ पहिलो वर्षको हुनुपर्ने थियो। Please look at that. You find that in chapter 12, we find in verse 5. प्रस्थान 12 5 पदमा हामी त्यो देख्न सक्दछौँ। Your lamb shall be without blemish, a male of the first year. तिमीहरूको पाठो निष्कोट पहिलो वर्षको नर होस्। That means son of a year. That means exactly 1 year old. यसको मतलब त्यो 1 वर्षको पुत्र भन्नको मतलब 1 वर्षको। So that, some would say even within the first year. अनि कसैले भन्लान् यो चाहिँ त्यो 1 वर्षभित्रको भनिकन। This speaks to us of this idea of preordained lamb. अनि यसले हामीलाई चाहिँ पहिला नै चुनिएको त्यो थुमाको विषयमा चाहिँ विचार गराउँदछ। Because they had to keep an eye on the lamb from the day the lamb was born. किनभने उनीहरूले त्यो पाठो जुन घडी जन्मिएको थियो त्यस घडीदेखि उनीहरूले त्यसमाथि नजर लागिरहनु पर्ने थियो। When the lamb is born, अनि जब पाठो जन्मिदछ they will take the lamb and look at it. उनीहरूले पाठोलाई ल्याइकन हेर्दथे, Oh, this is a lamb without any blemish. यो पाठो चाहिँ निष्कोट पाठो हो। So this is good for the Passover sacrifice. अनि यो चाहिँ निस्ता चाडको बलिदानको निम्ति चाहिँ योग्य छ। When they did it later years as a memorial, अनि जब उनीहरूले पछि चाहिँ यसलाई सम्झना स्वरूप गरे, that is how they did it. अनि यस प्रकारले उनीहरूले गरेका हुन्। You know, in our villages, when we were small children, अनि तपाईँलाई थाहा छ हाम्रो गाउँमा जब हामी साना थियौँ, we had in our field some farms we had. अनि हाम्रो चाहिँ त्यहाँ खेतबारी थियो। Sometimes we earmark the animals. अनि कहिले Earmark the animal and say, oh, this hen is good for this Christmas. अनि कहिलेकाहीँ चाहिँ हामीले त्यो पशुको कानमा चाहिँ त्यहाँनिर कुनै त्यो चिन्ह लगाइकन भन्थ्यौँ, यो चाहिँ यसको लागि, यो चाहिँ यसको लागि भनिकन। Yeah, that is how we do. अनि यस्तो प्रकारले हामी गर्थ्यौँ। We used to do that when we were small, we were in the village. अनि हामी गाउँमा सानो छँदा हामी यस्तो गर्दथ्यौँ। Oh, keep this hen very carefully because for this Christmas this hen will be killed. अनि यो कुखुरालाई चाहिँ तिमीहरूले राख्नु, यो चाहिँ क्रिसमसमा हामीले खाने हो। Because you are keeping an eye on that bird now. अनि तपाईँहरूले चाहिँ अब त्यस कुखुरामाथि चाहिँ आफ्नो नजर लाउनुहुन्छ। Ordained to die. त्यो मर्नको निम्ति चुनिएको। So preordination is there. हेर्नुहोस् त पूर्ण नियुक्ति यहाँनिर भएको God देख्न did सक्छौँ। that. परमेश्वरले नै यो गर्नुभयो। He is the preordained lamb, the Lord Jesus Christ. प्रभु यीशु ख्रीष्ट चाहिँ पूर्ण नियुक्ति हुनु भएको थुमा हुनुहुन्छ। Whom shall I send? म कसलाई पठाऊँ? Who will go for us? हाम्रो निम्ति को चाहिँ जान्छ? The Lord Jesus was delivered according to the determinate counsel of God and the foreknowledge of God. Determinate counsel of God, foreknowledge of God. Acts 2:23. अनि प्रेरित 2 अध्यायको 23 पद अनुसार पुत्र प्रभु ख्रीष्ट हाम्रो निम्ति यसरी दिएको त्यो चाहिँ परमेश्वरको त्यो पक्का सरसल्लाह अनुसार र उहाँको त्यो योजना अनुसार। So please remember this. This lamb speaks to us of the preordained lamb. त्यसैले याद गर्नुहोस् यो थुमा अथवा पाठो चाहिँ पूर्ण नियुक्ति गरेको पाठो हो। Our Lord Jesus was like that. हाम्रो प्रभु ख्रीष्ट यस्तै हुनुहुन्थ्यो। You know that in Genesis 3:15, God said, I will send the seed of the woman. अनि उत्पत्ति 3 अध्यायको 15 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर देख्न सक्नुहुन्छ
कि म चाहिँ मानिस अथवा स्त्रीको सन्तान पठाउने छु। And Galatians 4:4 says, when the fullness of time was come, God sent his son. गलाती 4:4 हामी देख्न सक्दछौँ कि समय पुरा भइसके पश्चात परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। That means that God was waiting for the right time. यसको मतलब यो हो कि परमेश्वरले सही समय पर्खिरहनु भएको थियो। Already now the lamb is earmarked, all ordained. अब यहाँनिर त्यो थुमा चाहिँ पहिलेदेखि यहाँनिर नियुक्त गरिसकेको छ। That is how we have received our salvation. अनि यस्तो प्रकारले हामीले चाहिँ मुक्ति प्राप्त गरेका हौँ। So he is the preordained lamb. तसर्थ उहाँ चाहिँ पूर्व नियुक्ति हुनुभएको थुमा हुनुहुन्छ। And he is the lamb who was slain. अनि उहाँ त्यही थुमा हुनुहुन्छ जो चाहिँ मारिनु The भयो। blood of the lamb. थुमाको रगत It was put on the doorpost and the lintel, अनि यो चाहिँ खाँब र ढोकाहरूमा छर्किँदथ्यो so that the people inside would be safe and secure. ताकि भित्रका मान्छेहरू चाहिँ सुरक्षित र जोगिउन्। Then we have another aspect of it. अनि यसको हामी अर्को पक्ष पनि हामी देख्न सक्दछौँ। It says that you have to feed upon the lamb. अनि यहाँनिर भन्दछ तिमीहरूले चाहिँ त्यस थुमा अथवा पाठोलाई चाहिँ खानु। The lamb has to be killed, अनि त्यो थुमा चाहिँ मारिनु पर्थ्यो and their blood has to be applied. अनि त्यो रगत चाहिँ छर्किनु पर्दथ्यो। Then verse 8 please. अनि 8 पद दया गरिकन Chapter 12 verse 8. प्रस्थान 12 देखि 8 They पद। shall eat the flesh in that अनि night. त्यही रातमा तिमीहरूले त्यो मासु खानु। Our Lord Jesus Christ must be accepted, received, believed in. अनि हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ ग्रहण गरिनु पर्दछ। हामीले चाहिँ उहाँलाई भित्र ग्रहण गरिकन उहाँले चाहिँ हामी भित्र ल्याएको हुनु पर्दछ र विश्वास गरेको हुनु पर्दछ। The blood has to be struck on the doorpost. अनि त्यो रगत चाहिँ त्यो ढोकाको खाँबहरूमा छर्किनु पर्दथ्यो। The word strike is there in verse 7. अनि यहाँनिर 7 पदमा देख्न सक्दछौँ त्यो पोतिनु अथवा लगाउनु भनेको You found that word strike. is अनि there. यहाँनिर त्यो पोत्नु अथवा लगाउनु भनेको छ यहाँनिर। It's so important. यो अति नै महत्त्वपूर्ण छ। When you strike it, it's not just applying with a brush. अनि जब यसलाई हामी छ्याप्दछौँ त्यो ब्रसले त्यो लगाएको जस्तो होइन। It is striking. It immediately you look at it. अनि जब तपाईँले केही कुरा छ्याप्नुहुन्छ त्यसलाई तपाईँले अचानक हेरिहाल्नुहुन्छ। Faith generated. त्यहाँनिर विश्वास प्रकट भएको Then छ। you need to eat the meat. अनि तपाईँले त्यस मासु खानु पर्दछ। Receive. त्यसलाई ग्रहण गर्नु पर्दछ। That is what you find in John 1:12. यूहन्ना 1:12 पदमा त्यही देख्नु हुँदछ। You receive him. तपाईँले उहाँलाई ग्रहण गर्नुभयो। You believe in his name. उहाँको नाममा तपाईँले विश्वास गर्नुभयो। These two will bring about our salvation. अनि दुई कुराले चाहिँ हामीमा चाहिँ उद्धार मुक्ति ल्याउँदछ। Are you saved like that? के तपाईँ त्यस प्रकारले बाँच्नु भएको हो? Are you saved like that? के तपाईँले यस प्रकारले मुक्ति पाउनु भएको हो? By believing and receiving. विश्वास गरेर र ग्रहण गरेर। John 1:12. यूहन्ना 1:12 पद। If not, you cannot build the sanctuary of God. नत्र भने तपाईँले परमेश्वरको निवास स्थान बनाउन सक्नु हुँदैन। Let my people go. मेरा मानिसहरूलाई जान दे। Let them make me a sanctuary. उनीहरूले मेरा निम्ति निवास स्थान बनाउन्। That is the right order. अनि त्यो चाहिँ सही क्रम। So God, into that going movement, God brought in the redemptive plan. अनि त्यो जाने कुरामा चाहिँ यहाँनिर परमेश्वरले आफ्नो छुटकाराको योजना चाहिँ प्रकट गर्नुभएको छ। And the description of that killing of the lamb is so great. There are many other things you will see in that place. अनि त्यो थुमालाई कसरी मार्ने भन्ने विषयमा वृत्तान्त रूपमा यहाँनिर बताएको छ। त्यो अरू कुराहरूमा पनि तपाईँले त्यो पाउनु हुँदछ। New life in Christ. अनि प्रभु येशू ख्रीष्टमा नयाँ जीवन। The meat must be eaten with unleavened bread. अनि त्यो मासु चाहिँ अखमिरै रोटीसित खाइनु पर्दथ्यो। That is life with Christ. अनि त्यो चाहिँ हो ख्रीष्ट सहितको जीवन, Without sin. पापविहीन। What a blessed thing. अनि हेर्नुहोस् त कस्तो आशीषित कुरा। It has to be eaten with bitter herbs also. अनि यो चाहिँ तिता सागपातसित खाइनु पर्दथ्यो। And that speaks to us of our experience of self-judgment. अनि यसले चाहिँ हाम्रो आफूले आफूलाई जाँच्ने कुराको विषयमा जनाउँदछ। And also suffering for the name of Christ. अनि प्रभु यीशु ख्रीष्टको निम्ति दुःख भएको कुरा पनि यहाँनिर जनाउँदछ। So dear brothers and sisters, has all these things happened to us? तसर्थ प्रिय दाजुभाइ दिदीबहिनीहरू यी सबै कुराहरू के हाम्रो माझमा भएको छ? This is the foundational truth, अनि यो चाहिँ हो आधारभूत सत्य। the redemptive plan of God. प्रभु यीशु अथवा परमेश्वरको छुटकाराको योजना। Let my people go. मेरो प्रजालाई जान दे। Then let them make me a अनि sanctuary. उनीहरूले मेरो निम्ति निवास स्थान बनाउन्। Shall we pray? हामी प्रार्थना गर्नेछौँ।